मेरो व्यक्तिगत तर्फबाट र नेकपा एकीकृत समाजवादीको तर्फबाट यहाँहरुलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा यहाँहरुलाई थाहै छ हाम्रो संयोजन समितिको अध्यक्ष ज्यूले यहाँहरुलाई यो भोलिको कार्यक्रमको बारेमा जानकारी गराउने हुनेछ। यो भन्दा अगाडि हामीले जुन चाहिँ भाद्रको 8 गते कर्णाली प्रदेशमा रहेका मोर्चामा आबद्ध दलहरूको बीच एउटा संयोजन समिति बनाएका थियौँ। त्यो समितिको अध्यक्ष विमला कमरेड हुनुहुन्छ, त्यसै गरिकन समाजवादी पार्टीको तर्फबाट म बसन्त विक छु, र हाम्रो जनता समाजवादी पार्टीको तर्फबाट त्यो समितिमा गगन सार हुनुहुन्छ, भने नेपाल कम्युनिस्ट पार्टी सीको तर्फबाट ध्रुवसी हुनुहुन्छ। यहाँहरूलाई म यति नै जानकारी गराएँ। र अबको जुन चाहिँ यो पत्रकार सम्मेलनमा यो जुन चाहिँ मोर्चाको तर्फबाट आफ्ना सबै सम्मेलनमा आफ्ना कुराहरू राखिदिने हुनुको लागि अध्यक्ष कमलेलाई मैले हार्दिक अनुरोध गर्दछु। समाजवादी मोर्चाद्वारा आयोजित भोलिको सन्देश सभाको कार्यक्रमको सन्देश पहिले पत्रकारहरूसँग दिएर सन्देश सभालाई भव्य गराउने उद्देश्य हामीले राखेका हौँ। त्यो उद्देश्यका साथ यो पत्रकार सम्मेलन भेटघाट गर्न थालेका छौँ। खास गरी नेपालमा समाजवादी मोर्चाको आवश्यकता औचित्यताका सन्दर्भमा हामीले बुझेकै छौँ, बुझेकै कुरा हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका समानुपाती समावेशी लगायतका उपलब्धिहरूको रक्षाका लागि, त्यसको सही कार्यान्वयनका निम्ति आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनका पक्षमा हामीले नेपालमा मौलिक समाजवादको परिभाषालाई ठिक ढङ्गले मौलिक हिसाबले परिभाषित गरेर समाजवादको आधार तयार गर्ने गरी यो समाजवादी मोर्चा तयार गरेको भन्ने कुरामा यहाँहरूलाई थाहा नै छ। समाजवादी मोर्चा निर्माणको उद्देश्य त्यहाँ नै छ, समाजवादको बाटो, नयाँ बाटो तय गर्ने नेपालमा, अहिले भएका उपलब्धिहरूको रक्षा गर्ने कुरा हो, गणतन्त्रलाई बलियो बनाउने कुरा, संहितालाई बलियो बनाउने कुरा हो। अहिले पनि युवातीहरूमा संहितामाथि हमला भइ नै रहेछ, संहितालाई अपहरण गर्ने कोसिस भइ नै रहेछ। यो सबै कुराहरूलाई हामीले यो संविधानका उपलब्धिहरूलाई रक्षा गर्ने, नेपालको उपलब्धिहरू खास गरी संहिता लगायतका मैले अगाडि पनि भनिसकेँ, त्यसको रक्षा गर्ने र अगाडि बढ्ने, समाजवादको मौलिक बाटो खन्ने उद्देश्यले समाजवादी मोर्चा बनेको छ। र त्यसको सन्देश सभा सबै नेताहरू आएर सन्देश सभाको रूपमा उहाँले सम्बोधन गर्नुहुन्छ र सन्देश दिने कार्यक्रम छ। हामीले खुल्ला कार्यक्रम नै गर्न खोजेका थियौँ। अहिले बर्खाको सिजनले हामी सिटी हलमा कार्यक्रम गर्दैछौँ, सिटी हलमा बसेर कार्यक्रम गर्दैछौँ। बाहिरभित्र कति हुन्छ सहभागिता, त्यो सहभागितामा हामीले अब बनाउने नै छौँ। मान्छेहरू अलि बढी सहभागिता हुने स्थिति हुनसक्छ, किनभने हामीले स्वाभाविक रूपमा मान्छेहरूको चासो हुने कुरा, प्रधानमन्त्री आउने कुरा भनेपछि हामीले स्थानकै हिसाबले सिटी हलको तय गरिसकेका छौँ र कार्यक्रम भोलि नै तय गरेका छौँ। वक्ता अब हाम्रो प्रमुख वक्ताको रूपमा हाम्रो आदरणीय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउने, त्यसपछि यतापट्टि माधव कुमार नेपाल समाजवादीको माधव कुमार नेपाल, उपेन्द्र यादव र विप्लव, चारजना नेता कमरेडहरू भोलि आउँदै हुनुहुन्छ। त्यसैले यो कार्यक्रमलाई भव्य बनाउनका निम्ति एउटा सन्देश चाहिँ जाओस् भन्ने उद्देश्यले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। अब कर्णालीमा समाजवादको आधार के हो अलि बहस गर्न खोजिरहेका छौँ। अब हामीले समाजवादको आधार कसरी बनाउने, समाजवाद जान्छौँ है भनेर मात्रै हुने कुरा होइन, समाजवादको आधार निर्माण कसरी गर्न सकिन्छ त भनेर एउटा बौद्धिक छलफल चलाउन खोजिरहेछौँ, अन्तर्क्रिया गर्न खोजिरहेका छौँ। यो कार्यक्रमपछि हामी, यो सन्देश सभापछि हामीले समाजवादी मोर्चाको तर्फबाट अलि अन्तर्क्रिया बौद्धिक खालको छलफल गर्न खोजिरहेका छौँ। कर्णालीको समाजवाद भने कर्णालीको गरिबी अन्त्य गर्ने कुरा, कर्णालीको गरिबी अन्त्य गर्ने कुरा सामान्य विषय पनि होइन, यो जोगको कुरा पनि होइन। त्यसैले गर्दा हामीले साँच्चैकै संवेदनशील भनेर समाजवादी मोर्चाका लागि मोर्चा होइन कि, कर्णालीमा हामीले अलिकति नमुना ढङ्गले हामीले किन प्रस्तुत भएर जान नसक्ने, सबभन्दा बढी समस्या कर्णालीमा भएको कारणले कर्णालीबाट हामीले समाजवादको आधार यसरी खडा गर्न सक्छौँ है भनेर, सुशासन यसरी कायम गर्न सक्छौँ है, कर्णालीमा हामीले सरकारलाई यसरी मद्दत गर्न सक्छौँ समाजवादी मोर्चाको तर्फबाट भनेर हामीले विभिन्न ढङ्गले केही मोडेल देखाउनुपर्छ भन्ने एउटा सङ्कल्प चाहिँ हाम्रो बिचमा गरेका छौँ। त्यो हिसाबले यहाँहरूसँग हामी तुरुन्तै फेरि एउटा अलि अन्तर्क्रिया, यहाँहरूको सुझावहरू लिएर यहाँको छलफलमा यहाँहरूलाई राम्रोसँग सहभागिता गराएर यहाँहरूको बौद्धिक सुझाव लिएर हामीले कर्णालीमा केही
कार्यक्रमहरु तय गर्ने प्रतिबद्धता जाहिर गर्ने पनि सोच बनेको छ त्यो पनि मैले यहाँहरुलाई जानकारी गराउन चाहे हामी तुरुन्तै त्यस्ता कार्यक्रमहरुको आयोजना गर्ने छौ त्यो पछि नै भन्नुला यहाँहरुलाई खबर गरौँला तर यहाँहरुको सहयोग चाहिन्छ यहाँहरुको सहयोग बिना हामी आफैले केही पनि गर्न सक्दैनौ अहिले पनि गठबन्धनको सरकार छ गठबन्धनको सरकारलाई प्रभावकारी कसरी बनाउने भन्ने फेरि पनि हाम्रो एउटा जिम्मेवारी छ पार्टीहरुको अर्को गठबन्धनको कोणबाट हेर्दाखेरि ती कुराहरुका लगायत धेरै विषयहरुमा यहाँहरुसँग हामीले धेरै सहयोगको अपेक्षा गरेका छौ अहिले खासगरी आज प्रतिबद्धता को कुरा गर्दाखेरि 15 वटा प्रतिबद्धता लेखेको छ यहाँहरुलाई यहाँहरुसँग यो पनि छ म यहाँहरुलाई हामी उपलब्ध गराउन सक्छौँ समाजवादी मोर्चाको अवधारणा पत्र यसमा छ उद्देश्य यसमा छ प्रतिबद्धता यसमा छ र कार्यविधि पनि यसमा राखेको छ यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ ती कुराहरू विस्तृत रूपमा गर्न जरुरी छ जस्तो मलाई लाग्दैन किनभने नेताहरूले भाषण पनि गर्दै आउनुभएको छ यी कुराहरूलाई यहाँहरूले हेरेर यसो संक्षेपीकरण गरेर समाचार बनाउनु हुनेछ र हामीले भोलिको कार्यक्रमलाई मुख्य रूपमा भोलिको कार्यक्रमलाई सफल बनाउने नेताहरूको दिएको सन्देशलाई साँच्चीकै जनताको बिचमा यहाँ आउन नसक्ने मान्छेहरूको बिचमा सन्देश सञ्चार माध्यमबाट पुर्याउने हाम्रो उद्देश्य रहेको छ धन्यवाद